नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। साउन 30 गते भित्र ओडा कमिटी बनाउन नेकपा माओवादीको निर्देशन। भारतीय एसएसबीको ज्याजतीले नेपाली नागरिक बेपत्ता भएको भन्दै भारतसँग गम्भीर आपत्ति जनाउन सरकारसँग माग। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि ऐना महिनामा सहयोगीहरू बढ्दै। राष्ट्रिय युवा परिषदद्वारा 50 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण। र शहीद स्मारक ए डिभिजन लिगका लागि डोना थापा 3 स्टार क्लबमा अनुबन्ध। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले साउन 30 गते भित्र ओडा कमिटीहरू गठन गर्न निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले 20 साउनमा बोलाइएको केन्द्रीय कमिटी बैठकलाई 10 दिनपछि सारेको छ। साथै 30 साउनभित्र पार्टीको ओडा कमिटीहरू गठन गरेर अध्यावधिक विवरण सम्बन्धित कमिटीमा दिएर आउन निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराउनुभयो। पार्टीका सबै कमिटीहरूलाई यही श्रावण 30 गते भित्र देशभरिका सबै ओडा कमिटीहरू गठन गर्न र त्यसको अध्यावधिक विवरण केन्द्रीय कमिटीको बैठकमा आउँदा केन्द्रीय कमिटीका सदस्यहरूले सम्बन्धित प्रदेशबाट लिए आउन निर्देशन दिने निर्णय पनि गरेको छ। यसैबीच भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको लट्ठा फुस्काइदिँदा नेपाली नागरिक महाकाली नदीमा खसेको घटनालाई लिएर भारतसँग सम्बन्धित गम्भीर आपत्ति जनाउन सरकारसँग माग गरेको छ। बैठकले घटनाबारे गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यस्तै भारतीय एसएसबीले तुइनको तार काटेका कारण नेपाली नागरिक नदीमा खसेको खबर आएको भन्दै त्यसबारे तत्काल छानबिन गर्नुपर्ने उसको ठहर रहेको छ। शुक्रबार बिहान जयसिंह थामी तुइन तर्दै गर्दा एसएसबीले तारको लट्ठा फुस्काइदिएका थिए। तुइनको तारसहित महाकाली नदीमा खसेका जयसिंह अहिले पनि बेपत्ता रहेका छन्। लामो समयसम्म विवादमा तानिएको जसपाको लुम्बिनी प्रदेशको विवाद केन्द्रको आधिकारिकतासँग टुङ्गिएको छ। लुम्बिनीमा जसपा विपक्षमा भए पनि पार्टीके महन्त ठाकुर पक्षका 3 सांसद मन्त्री बनेका थिए। उनीहरूलाई पार्टीले कारबाही गरेर सांसद पद गएको छ। सन्तोष कुमार पाण्डे र विजय बहादुर यादव प्रत्यक्ष निर्वाचित भए पनि कल्पना पाण्डे भने समानुपातिक सांसद हुनुहुन्थ्यो। कल्पनालाई सांसद पदबाट हटाएसँगै समानुपातिकमा नयाँ सांसदलाई ल्याउन पार्टीले अन्तिम तयारीमा लागेको पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष अशोक यादवले बताउनुभयो। यादवले पार्टीको केन्द्रीय कार्यकारिणी समितिले निर्णय गरेपछि मात्र जसपाबाट हुने नयाँ सांसदको टुङ्गो लाग्ने भए पनि केही नामहरू चर्चामा आएको जानकारी दिनुभयो। बन्द सूचीमा तत्कालीन सबै पार्टीबाट आएका व्यक्तिको नाम आउने भए पनि तत्काल 2 जनाको नाम चर्चामा रहेको बताइएको छ। जसपाको लुम्बिनीको समानुपातिक सांसदमा निर्मला मुडभरी भण्डारी र यज्ञ पोखरेलको नाम चर्चामा रहेको छ। भण्डारीको सम्भावना मुख्य रूपमा अगाडि आए पनि पोखरेलको पनि सम्भावना बलिरहेको पार्टीको गोप्य स्रोतले जनाएको छ। पार्टीमा महिला सहभागिता प्रतिशतलाई हेरेर निर्णय हुने स्रोतले जनाएको छ। कल्पनालाई जसपाले कारबाही गरेसँगै निर्मला तत्कालीन जसपाको बन्द सूचीको अब 1 नम्बरमा रहेकी छन् भने यज्ञ तत्कालीन नयाँ शक्तिको बन्द सूचीको 1 नम्बरमा रहेका छन्। नियमावलीमा प्रदेशसभा सदस्यको पद रिक्त भएमा अर्को सदस्य मनोनयन गर्ने व्यवस्था रहेको छ। जसअनुसार रिक्त भएको जानकारी प्रदेशसभा सचिवालयले निर्वाचन आयोगलाई जानकारी गराउनु पर्दछ। प्रदेशसभा सदस्य नियमावली 2074 को नियम 47 बमोजिम नयाँ मनोनयनको प्रक्रिया सुरु हुने जनाइएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय युवा परिषद नेपालले रूपन्देहीको सैनामैना नगरपालिकामा स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। परिषदले आइतबार एक कार्यक्रमको आयोजना गरी नगरको वडा नम्बर 1 पदमपाडी युग तथा प्राकृतिक चिकित्सालयमा सञ्चालित कोभिड-19 अस्थायी अस्पताललाई
50 लाख बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद नेपालका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीलाई उक्त सामग्री प्रदान गर्नुभएको हो। सामग्री हस्तान्तरण गर्दै राष्ट्रिय युवा परिषद नेपालका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले नगरमा कोभिड-19 को रोकथाम तथा न्यूनीकरणमा थप सहयोग होस् भन्ने उद्देश्यले 50 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान गरिएको जानकारी दिनुभयो। प्रमुख अतिथि ढुङ्गेलले विश्वभर महामारीको रूपमा फैलिएको कोभिडको न्यूनीकरणका लागि कोरोना महामारी सूचना तथा सहजीकरण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको बताउनुभयो। हस्तान्तरण गरिएको स्वास्थ्य सामग्री अन्तर्गत सेमी फोल्डिङ बेड 40 थान, आइभी स्ट्यान्ड 40 थान, सेनिटाइजर 10 थान, फेस सिल्ड 500 थान, मास्क 100 थान, पिपी 100 थान, गोगल्स 500 थान, पल्स ओक्सिमिटर 50 थान, एक्जामिनेसन ग्लोभ्स 100 थान रहेका छन्। नगरमा कोभिडको उपचारका लागि पर्याप्त मात्रामा उपकरण नभएको अवस्थामा परिषदले ठूलो रकम बराबरको स्वास्थ्य सामग्री वितरण गर्नु आफैमा प्रशंसनीय कार्य रहेको नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। उहाँले स्थानीय सरकारलाई परेको कठिन परिस्थितिमा परिषदको सहयोग महत्त्वपूर्ण रहेको बताउँदै धन्यवाद ज्ञापन गर्नुभयो। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा राष्ट्रिय युवा परिषदका उपसचिव देवी प्रसाद अधिकारी, प्राकृतिक चिकित्सालयका अध्यक्ष रामप्रसाद भट्टराई, राष्ट्रिय युवा परिषदका कार्यकारी सदस्य तिलोत्तमा पौडेल, बाबुराम बन्जाडे, सन्दीप सापकोटा, नेकपा एमाले जिल्ला कमिटी सदस्य खुसीराम चौधरी, राष्ट्रिय युवा परिषद जिल्ला युवा समिति रूपन्देहीका अध्यक्ष सरोज पोखरेल, पूर्व अध्यक्ष वसन्त ढकाल, राष्ट्रिय युवा परिषदका अधिकृत श्याम काजी खत्री लगायत तथा नगरका जनप्रतिनिधि, राजनैतिक दल, समाजसेवी, कर्मचारीको सहभागिता थियो। कार्यक्रम नगर उपप्रमुख बिना राणाको स्वागत तथा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हेमराज पन्थीको सञ्चालनमा सम्पन्न भएको हो। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8402 पीसीआर परीक्षण गर्दा 1981 र 4234 एन्टिजेन परीक्षण गर्दा 587 जना गरी 2568 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ भने 2020 जनाको संक्रमण मुक्त भएका छन्। आइतबार थपिएकाहरूसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 6,97,370 पुगेको छ। तीमध्ये 9,875 जनाको मृत्यु भएको छ भने 6,56,197 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 31,298 रहेको छ, जसमध्ये 28,063 जना होम आइसोलेसनमा रहेका छन् भने 3,235 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 677 जना आइसियु र 169 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्यार्थी सङ्घले कोरोना जोखिमकै बीच भौतिक रूपमा उपस्थित गराएर परीक्षा सञ्चालन हुन लागेकाले विद्यार्थीलाई कोरोना विरुद्ध खोप लगाउन माग गरेको छ। विद्यालय तथा विश्वविद्यालयहरूले करिब 3 महिनादेखि रोकिएका परीक्षा सञ्चालन गर्नका लागि तालिका नै प्रकाशित गरिसकेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू र कक्षा 12 को परीक्षा सञ्चालनका लागि तालिका आएका छन्। नेभी सङ्घले परीक्षा अगाडि नै विद्यार्थीलाई खोप लगाउने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। नेभी सङ्घ महामन्त्री बलदेव तिमल सिन्हाले कक्षा 12 मा करिब 4 लाख विद्यार्थीले परीक्षा दिन लागेको र परीक्षा केन्द्र पनि पर्याप्त नभएकोमा सोको व्यवस्थापन मिलाउन सम्बन्धित पक्षसँग माग गरेका छन्। परीक्षा केन्द्रहरूमा पूर्ण रूपमा स्वास्थ्य सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्न तथा गराउन पनि नेभी सङ्घले आग्रह गरेको छ। कोभिड-19 का कारण कैयौँले ज्यान गुमाएका छन्। कतिले रोजीरोटी गुमाई बिहान बेलुका छाक टार्न नसकी भोकै दिन कटाइरहेका छन्। नागरिकको अवस्था गम्भीर बन्दा पनि सरकार भने नागरिकको स्वास्थ्य सुरक्षाप्रति जिम्मेवार बन्न नसकिरहेका बेला सहयोगी हातहरू नामक संस्थाले गुल्मी जिल्लामा मास्क, पिपी लगायत स्वास्थ्य सामग्री वितरण गरेर जनताको माझमा सहानुभूति पाएको छ। एक रिपोर्ट।
गुल्मी जिल्ला समाज युकीको सहयोगमा गुल्मी सहयोगी हातहरूको टोलीले जिल्ला प्रशासन कार्यालयलाई करिब 4 लाख बराबरको सर्जिकल मास्क हस्तान्तरण गरेको छ। शुक्रबार गुल्मेली सहयोगी हातका अध्यक्ष लीला खरेल नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई मास्क हस्तान्तरण गरेको हो। यसैगरी निषेधाज्ञाका कारण छाक टार्न गाह्रो भएका 600 घर परिवारलाई समेत घर घरमा खाद्यान्न वितरण गरिएको छ। गुल्मेली सहयोगी हातहरू नामक संस्थाले जिल्लाका सबै स्थानीय तहलाई कोभिडको औषधि 90 वटा अक्सिजन सिलिन्डर गुल्मी अस्पताललाई प्रदान गरेको छ। आफूहरू गुल्मी भन्दा बाहिर भए पनि गुल्मेलीको समस्यामा हातमा हात र साथमा साथ दिएर सहयोग गर्ने गुल्मेली सहयोगी हातहरूका अध्यक्ष लीला खरेल बताउनुहुन्छ। काठमाडौँमा बस्ने गुल्मेली दाजुभाइहरूलाई हामीले खान नपाएकाहरूलाई लगभग करिब 600 जना परिवारलाई चाहिँ खाद्यान्न घर घरमा पुर्याएर सहयोग गऱ्यौँ पहिलो फेजमा। दोस्रो फेजमा हामीले प्रत्येक गाउँपालिकालाई औषधि कोभिड सम्बन्धी औषधि पठायौँ। 90 सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर यहाँ जिल्ला अस्पताललाई पठायौँ। अनि जिल्ला अस्पताललाई एकदम कोरोनाको चाहिँ एकदम महत्त्वपूर्ण औषधि इन्जेक्सन जस्ता र केही महत्त्वपूर्ण यहाँ पाउन पनि नसकिने खालका औषधिहरू हामीले यहाँ पठायौँ। र अहिले आएर हामीले यो मास्क चाहिँ करिब 4 लाख पिस मास्क चाहिँ लिएर आएका छौँ। बिचमा हामीले सेनिटाइजर अनि मास्क स्ट्यान्ड सेनिटाइजर स्ट्यान्डहरू पनि यस गुल्मी जिल्लाका विभिन्न संस्थाहरूमा चाहिँ हामीले पठाएका थियौँ। गुल्मेली सहयोगी हातले गुल्मी जिल्लाका विभिन्न स्थानमा रहेका गरिब तथा विपन्न परिवारलाई सहयोग गर्दै आइरहेको छ। विपदको समयमा गरिब दुखीको सहाराका लागि हातमा हात दिँदै अगाडि बढ्दै आएको सहयोगी हातले अक्सिजन अभाव हुन नदिई नागरिकको ज्यान बचाउन सफल भएको जनाएको छ। पहिलोचोटि उहाँहरूले पिपी लगायतका सामग्रीहरू गुल्मी जिल्लामा पठाएर स्वास्थ्य कर्मीको सुरक्षा मनोबल बढाउनका निम्ति सहयोग गर्नुभएको थियो। त्यसपछि यो कोरोना महामारीमा अलपत्र पर्ने नागरिकहरूको खानपान गन्तव्यसम्म पुर्याउन सहयोग गर्नुभयो भने त्यस निरन्तर यो कोरोना विरुद्धको लडाइँमा सामग्रीको सहयोग गर्नुभएको छ। दोस्रो चरणमा उहाँहरूले एकदम हाहाकार भएको बेला अक्सिजन सिलिन्डर र अक्सिजन भरेर गुल्मी जिल्लाका धेरै नागरिकहरूलाई बचाउन मद्दत पुर्याउनु भएको थियो। अहिले गुल्मी जिल्ला समाज युकेसँग मिलेर यो मास्क 4 लाखभन्दा बढी मास्कहरू हस्तान्तरण गर्नुभएको छ। यो सहयोग अत्यन्त उत्कृष्ट सराहनीय छ। उता जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले चाहे कोभिड विरुद्धको अभियान होस् या बाढी पहिरो र विपन्न व्यक्तिहरूको उपचारको कुरा किन नहोस्, गुल्मेली सहयोगी हातसँगै पत्रकार महासंघ गुल्मी र स्वदेशी तथा प्रवासी संघ संस्थाले गुल्मेली जनताको दुःख सुखमा धेरै सहयोग गरेको र विदेशबाट सहयोग स्वरूप आएको मास्क र पिपी लक्षित वर्गसम्म पुग्ने प्रतिबद्धता जनाउनुभयो। गुल्मेली सहयोगी हातहरू मार्फत 152 बक्स प्राप्त भएको छ र यो चाहिँ सबै नगरपालिका गाउँपालिका र 4वटा प्राथमिक स्वास्थ्य केन्द्र जिल्ला अस्पताल त्यसपछि रेसुङ्गा बहुमुखी क्याम्पस जिल्ला प्रशासन कार्यालय सुरक्षा निकायबाट प्राप्त भएको छ र योभन्दा पहिला सिनिया सहयोगी समाजबाट लीलामणि पौडेलबाट प्राप्त मार्क्सहरू पनि हामी सबै स्थानीय तहमा स्वास्थ्य चौकीहरू जिल्ला अस्पताल सुरक्षा निकायमा पुर्याउनको लागि हामी व्यवस्था गर्छौँ र यो दुवै संस्थालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुल्मी जिल्ला समाज युकेको सहयोगमा गुल्मेली सहयोगी हातहरूले प्रदान गरेको मास्क प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले रेसुङ्गा नगरपालिका इस्मा गाउँपालिका विद्यार्थी पत्रकार महासंघ र सुरक्षा निकायका प्रमुख लगायतलाई वितरण गरिएको छ। सहयोगी संघ संस्थाले गरेका यो कामको आत्मसात गर्दै नागरिकको स्वास्थ्य सुरक्षा अझै बढी गम्भीर र संवेदनशील हुनुपर्ने बेला आएको छ। साझा टेलिभिजन एचडीका लागि मनोज कार्की गुल्मी। रिपोर्टपछि अब बाँकी समाचार। पाल्पाको बगनासकाली गाउँपालिका 6 इमघा भुटुके गुङ्गा क्षेत्रका विपन्न दलित समुदायका मजदुरी गरेर गुजरा गर्ने 40 घर परिवारलाई खाद्यान्न वितरण गरिएको छ। मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेशको आयोजना तथा पाल्पा शाखाको सहकार्य र नेपाल आयरल्यान्ड समाजको आर्थिक सहयोगमा कोरोनाका महामारीको कारण दैनिक छाक टार्न समस्यामा परेका घर परिवार छनौट गरी दैनिकी गुजार्न सहयोग होस् भनेर एक कार्यक्रमका बीच शनिबार खाद्यान्न वितरण गरिएको हो।
गरिबीका कारण कोही भोकै बस्न नपरोस् भन्ने उद्देश्यले कोरोनाले रोजगारी गुमाई पीडामा परेकालाई सहयोग गरिएको संस्थाकी लुम्बिनी प्रदेश संयोजक लता खड्काले जानकारी दिनुभयो। चावल, दाल, नुन, चिउरा, सोयाबिन लगायत गरी 85,000 रुपियाँ बराबरको खाद्यान्न सामग्री वितरण गरिएको उहाँको भनाइ छ। महिला बालबालिका तथा आर्थिक रूपमा विपन्न वर्ग र दलित समुदायको क्षेत्रमा हुने विभिन्न समस्या समाधानका लागि सकारात्मक भूमिका निर्वाह गरिरहेको र आगामी दिनमा पनि समाज परिवर्तनका लागि काम गर्ने उहाँले बताउनुभयो। बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले स्थानीय तहमा भौतिक विकास निर्माणका काम गरे जस्तै स्थानीय स्तरमा रोजगारीको अवसर सृजना गर्न नसक्दा तत्काल जनताको आर्थिक स्तर उकास्न समस्या परेको बताउँदै समस्या समाधानका लागि वर्षेनी बजेट छुट्याएर स्थानीयको जीविकोपार्जनमा सहज बनाउन विभिन्न किसिमका सिप तथा आयमूलक तालिम दिँदै आएको बताउनुभयो। कार्यक्रममा संस्थाकी लुम्बिनी प्रदेश संयोजक लता खड्काको अध्यक्षता, पाल्पा जिल्ला शाखाका संयोजक शान्ता सोमैको स्वागत मन्तव्य तथा लुम्बिनी प्रदेश सह संयोजक रेणुका खड्काको सञ्चालनमा सम्पन्न भएको थियो। अर्घाखाँचीमा सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। कोरोना संक्रमण बढेपछि निजी तथा सार्वजनिक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जनाएको छ। अत्यावश्यक कामको लागि जिल्लामा आउनुपर्ने भएमा जिल्ला प्रशासन कार्यालयबाट सवारी पास लिएर मात्र आउन सकिने प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले बताउनुभयो। यस्तै परीक्षा दिने विद्यार्थीहरूका लागि परीक्षा केन्द्रसम्म जानका लागि भने सवारी पासका आवश्यक नपर्ने प्रशासनले जनाएको छ। लोकसेवा आयोग, त्रिभुवन विश्वविद्यालय, राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका निकायबाट पूर्व निर्धारित परीक्षाहरूमा सहभागी हुने परीक्षार्थीहरूलाई मात्र परीक्षा केन्द्रसम्म जानको लागि सवारी पास आवश्यक नपर्ने भएकाले प्रवेश पत्र र परिचय पत्रको आधारमा सहजीकरण गरिने बेहोरा जानकारी गराइन्छ सूचनामा भनिएको छ। अर्घाखाँचीमा साउन 30 गतेसम्म निषेधाज्ञा कायम गरिएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुजुकी मोटरसाइकल तथा स्कुटरको नेपालका लागि आधिकारिक आयातकर्ता तथा वितरक जीवी अटोमोबाइल्स प्रालीले BS6 प्रविधिको सुजुकी एक्सप्रेस स्कुटर भित्राएको छ। निषेधाज्ञाकै समयमा नेपाल भित्रिएको उक्त स्कुटर बुटवलका लागि आधिकारिक विक्रेता RS अटोमोबाइल्सले बिक्री शुभारम्भ गरेको छ। बुटवल 10 कालिका नगरमा अवस्थित अटोमोबाइल्सका निर्देशक रेशम खड्काले सुजुकीको बहुप्रतीक्षित स्कुटर भएको दावी गर्नुभयो। भारतीय बजारमा टप 3 मा पर्न सफल स्कुटर मध्येमा पर्ने सुजुकी एक्सेस स्कुटर नेपालमा पनि मध्यम वर्ग र व्यावसायिक प्रयोजनमा लोकप्रिय भएको उल्लेख गर्नुभयो। हाल नेपाल भित्रिएको सुजुकी एक्सप्रेस 125 स्कुटरमा 4 स्ट्रोक सिंगल सिलिन्डर एयर कुल्ड जडित इन्जिन प्रयोग गरिएको छ। नयाँ परिमार्जित एक्सेस 125 स्कुटरमा भारत स्टेज र 6 अर्थात् BS6 प्रविधि जडान गरिएको छ भने FI प्रविधि समेत रहेको हुँदा राम्रो माइलेज आउने कम्पनीको दावी छ। यो स्कुटरको नेपालमा बजार मूल्य 2,59,900 रहेको छ। बैंकको ATM तोडफोड गरेको आरोपमा घोराईका 2 युवक पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 13 मङ्गलेरीका 18 वर्षीय सुवास विक र सुन्दर नगर टोलका प्रकाश भूषाल पक्राउ परेको जिल्लाका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। उनीहरूले गत मङ्गलबार राति घोराई 15 शहीद गेट लाइनमा रहेको कुमारी बैंकको ATM तोडफोड गरेको रिजालले बताउनुभयो। ATM तोडफोड गरेपछि उनीहरूले पैसा झिक्न सकेका थिएनन्। घटनापछि फरार भएका उनीहरूलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। 3 जना बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा प्रहरीले दाङका बेग्ला स्थानबाट 2 जनालाई पक्राउ गरेको छ। साउन 13 गते दिउँसो घरबाट कोही नभएको बेला पारेर 8 वर्षीय बालिकामाथि जबरजस्ती बलात्कारको प्रयास गर्ने बबई गाउँपालिका वडा नम्बर 5 हापुरेका 54 वर्षीय किमे दमाई पक्राउ परेका छन्। यस्तै राप्ती गाउँपालिका वडा नम्बर 8 स्थित शङ्कर माविका परिचर 28 वर्षीय सूर्य चेतन चौधरी 2 बालिकालाई जबरजस्ती बलात्कारको प्रयास गरेको अभियोगमा
पक्राउ परेका छन्। स्थानीय 14 र 16 वर्षीय दुई बालिकालाई जबरजस्ती गर्न खोजेको जाहेरीका आधारमा चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले बताउनुभयो। चौधरीले साउन 16 गते अपराह्न करिब 5:30 बजे दुई बालिकालाई ललाइ फकाई एकान्त स्थानमा लगेर जबरजस्ती बलात्कारको प्रयास गरेको पीडितको जाहेरीमा उल्लेख रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी अफगानिस्तानको कान्दाहारमा शनिबार राति विमानस्थलमा रकेट प्रहार भएका छन्। कान्दाहार विमानस्थलका प्रमुख मसुद पस्तुनले विमानस्थललाई लक्षित गरी 3वटा रकेट प्रहार भएको समाचार संस्था AFPलाई जनाएका छन्। केही दिन अघि ईदको प्रार्थना गरिरहेका बेला राष्ट्रपति भवनलाई लक्षित गरी रकेट हानिएको थियो। पछिल्लो समय विद्रोही समूह तालिबानले अफगानिस्तानभरि आक्रमण बढाएको छ। अमेरिकी र नाटो सैनिक फर्किएसँगै तालिबानले अधिकांश ग्रामीण क्षेत्रमा नियन्त्रण जमाएको छ। अब उसले सहरलाई आफ्नो निशाना बनाएको छ। तालिबान अहिले पश्चिमको हेरात र दक्षिणको लास्कर गाहा प्रान्तका राजधानी कब्जाको नजिक पुगेको ठाउँ छ। ठाउँ-ठाउँमा सरकारी सुरक्षाकर्मी र तालिबान लडाकु बीच भिडन्त हुँदा हजारौं मानिस विस्थापित समेत बन्न पुगेका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। ए डिभिजन क्लब 3 स्टारले आगामी शहीद स्मारक ए डिभिजन लिगका लागि दोना थापालाई अनुबन्ध गरेको छ। ललितपुर क्लब 3 स्टारले दोनालाई आइतबार एक कार्यक्रमको आयोजना गरी यस वर्षको लागि अनुबन्ध गरेको जनाएको हो। अनुबन्ध रकम राम्रै रहेको भए पनि खुलाइएको छैन। दोनाले पछिल्लो पटक मनाङ मर्स्याङदी क्लबबाट ए डिभिजन लिग खेलेका थिए। चोटका कारण त्यसपछि करिब 2 वर्ष फुटबलबाट टाढा रहेका दोनाले गत वर्ष श्री भगवतीबाट बी डिभिजन लिग खेलेका थिए। यस्तै गत वैशाख जेठमा भएको नेपाल सुपर लिग ललितपुर सिटी फुटबल क्लबबाट खेलेका थिए। उनलाई अनुबन्धन गरेको जनाइएको हो। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। साउन 30 गते भित्र ओडा कमिटी बनाउन नेकपा माओवादीको निर्देशन। भारतीय एसएसपीको ज्याजतीले नेपाली नागरिक बेपत्ता भएको भारतसँग गम्भीर आपत्ति जनाउन सरकारसँग माग। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सैना महिनामा सहयोगीहरू बढ्दै। राष्ट्रिय युवा परिषदद्वारा 50 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण। र शहीद स्मारक ए डिभिजन लिगका लागि दोना थापा 3 स्टार क्लबमा अनुबन्ध। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।